ॐ अविनयमपनय विष्णो दमय मनसमय विषय मृगतृष्णाम् भूतदयां विस्तारय तारय संसार सागरतः। हे भगवान, हे श्री कृष्ण, हे नारायण, मेरो हजुरले रक्षा गर्नुहोस्। म यो संसारमा उद्दण्ड भएर अभिनयी भएर यसरी रहिरहेको छु। मेरा सारा उद्दण्डताहरू, मेरा सारा नराम्रा कलुषताहरूलाई हजुरले नाश गरिदिनुहोस्। हे प्रभु, हे नारायण, हे श्री कृष्ण, मेरो यो मन अत्यन्त चञ्चल भइरहेको छ। यो मनलाई दमन गर्ने काम हजुरले गरिदिनु पर्दछ। यो मेरो मनलाई दमन गरिदिनुहोस्। हे प्रभु, संसारका यी सारा विषयका मृग तृष्णाले मलाई रात दिन दुःख दिइरहेका छन्। एउटा चाहना पछि अर्को चाहना, अर्को चाहना पछि अर्को चाहना। यी विषयका चाहनाहरू पूरा गर्दा गर्दा जीवन बरु नासिएर जाला, तर यी सारा विषयहरू कहिल्यै पनि पूरा हुन सक्दैनन्। यस्तो किसिमको यो मनको मृग तृष्णालाई हजुरले नै शान्त गरिदिनुहोस्। हे प्रभु, हे श्री कृष्ण, सम्पूर्ण प्राणीहरूप्रति दयाको भाव उदाओस् ममा, र यसरी यो संसार सागरबाट, संसार समुद्रबाट मलाई हजुरले नै पार लगाउनु हुनेछ। हजुरले नै पार लगाउनुहोस्। हे प्रभु, म हजुरका शरणमा परेको छु। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू, सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। आज हामी परम पावन एकादशीको व्रत महात्म्यका विषयमा चर्चा गर्न लागिरहेका छौं। कार्तिक महिनाको कृष्ण पक्षका एकादशीका विषयमा हामी यहाँ चर्चा गर्नेछौं। भगवान श्री कृष्ण र महाराज युधिष्ठिरकै वार्तालापको माध्यमबाट भगवान श्री कृष्णले नै महाराज युधिष्ठिरलाई यी परम पावन एकादशीका व्रत महात्म्य बताउनु भएको छ। जब महाराज युधिष्ठिरले भगवान श्री कृष्णसँग कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको व्रत महात्म्यका बारेमा जिज्ञासा गर्नुभएको थियो, भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई आज्ञा भएको छ, श्रूयताम राज शार्दूल कथयामि तवाग्रत कार्तिके कृष्ण पक्षे तु रमा नाम्नी सुशोभना। हे महाराज युधिष्ठिर, हजुरका अगाडि आज म कार्तिक महिनाको कृष्ण पक्षको एकादशी, जसलाई रमा भनेर बताइएको छ, रमा नाम गरेकी एकादशीको व्रत महात्म्यका बारेमा बताउँदछु। रमा एकादशीको महात्म्य यहाँले श्रवण गर्नुहोला, किनभने यी एकादशी सम्पूर्ण पापलाई हरण गर्न समर्थशालिनी भएकी हुनाले रमा एकादशीको व्रत महात्म्य म आज बताउँदैछु। यसमा अत्यन्त प्राचीन पवित्र कथा छ, त्यो कथा पनि म यहाँलाई सुनाउने छु भनेर भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई आज्ञा भयो। मुचुकुन्द इति ख्यातो बभुव नृपते पुरा देवेन्द्रेण समम यस्य मित्रत्वमभवन् नृप। हे महाराज युधिष्ठिर, प्राचीन कालको कुरा हो। मुचुकुन्द नाम गरेका एकजना प्रसिद्ध राजा हुनुहुन्थ्यो। उहाँले देवताका राजा इन्द्रसँग पनि मित्रता गर्नुभएको थियो। त्यति मात्रै होइन, यमराजका साथमा पनि मुचुकुन्दको मित्रता थियो। त्यसैगरी जलका देवता वरुणजीका साथमा पनि मुचुकुन्द महाराजको मित्रता थियो। त्यस्तै धनका अधिपति कुबेर, भगवान रामका
ज्यादै श्रद्धालु भक्त विभीषणका साथमा पनि मुचुकुन्द महाराजको मित्रता थियो। ती राजा भगवान नारायणका ज्यादै ठूला भक्त हुनुहुन्थ्यो, सत्य प्रतिज्ञावाला हुनुहुन्थ्यो र सारा शत्रुहरूले रहित भएको राज्यमा शासन गर्दै ती राजा बस्नु भएको थियो। यस्तै प्रकारले उहाँले धर्मपूर्वक राज्य शासन सञ्चालन गर्दै जानुभयो। उहाँकी एउटी छोरी हुनुहुन्थ्यो चन्द्रभागा नाम गरेकी, ज्यादै श्रेष्ठ गुणले परिपूर्ण हुनुभएकी त्यस्तै छोरी उहाँले प्राप्त गर्नुभएको थियो। पछि चन्द्रभागा जब युवती अवस्थामा प्राप्त हुनुभयो, उहाँले शोभन नाम गरेका राजकुमारलाई विवाह गरेर दिनुभएको थियो र शोभनका साथमा चन्द्रभागाको विवाह भयो। कुनै समयको कुरा हो, यसरी चन्द्रभागा र शोभन दुवैजना महाराजाको त्यो दरबारमा आउनुभएको छ। शोभन जब ससुराली आउनुभएको थियो, संयोगले त्यसै समयमा हे महाराज युधिष्ठिर, अत्यन्त पुण्य प्रदान गर्ने यी रमा नाम गरेकी एकादशीको दिन आएछन्। भोलिपल्ट रमा नाम गरेकी एकादशीको व्रत लिनुपर्ने। अब अघिल्लो दिन चन्द्रभागा र शोभन आउनु भएको थियो ससुरालीमा, माइतमा। त्यो भोलि एकादशी व्रत छ भन्ने कुरा थाहा पाउने बित्तिकै चन्द्रभागालाई ज्यादै दुःख लाग्यो। किनभने उहाँले विचार गर्नुभयो, मेरो पति शोभन ज्यादै दुर्बल हुनुहुन्छ, उहाँ कमजोर हुनुहुन्छ, भोकै बस्न सक्नुहुन्न। मेरो पिताजीको उग्र शासन छ, धर्मपूर्वकको उहाँले शासन गर्नुभएको छ। त्यसले गर्दाखेरि भोलि अवश्य पनि कडा व्रत धारण गर्नुपर्ने हुन्छ यहाँ बस्दाखेरि भन्ने उहाँले विचार गर्नुभयो। दशमीको दिन थियो। महाराज मुचुकुन्दले पनि सारा आफ्ना देशभरि त्यो उर्दी गर्नुभयो, आदेश गर्नुभयो कि भोलि एकादशी व्रत हो, रमा एकादशीको व्रत छ। त्यसै हुनाले कसैले पनि केही नखानु, कसैले पनि केही नखानु भन्ने यस्तो किसिमको ढोल पिटेर सारा देशभरि फिंजाइयो महाराजको आज्ञालाई। र ती शोभन ज्यादै दुखित हुनुभएछ। महाराजका ज्वाइँ हुनुहुन्थ्यो, उहाँले भन्न लाग्नुभयो आफ्नै प्रिया चन्द्रभागासँग, हे सुन्दरी, अब यस्तो अवस्थामा म कसरी यो व्रत धारण गरौं? मलाई तिमीले नै शिक्षा दिनुपर्दछ। जे गर्दाखेरि मेरो कल्याण हुन्छ, मेरो जीवन पनि नासिँदैन, त्यस्तो किसिमको उपाय तिमी बताऊ भन्दाखेरि चन्द्रभागाले भन्नुभयो राजकुमारीले, हे स्वामी, मेरो पिताको यो देशमा एकादशीको दिनमा कसैले पनि खानु हुँदैन, सबैले व्रत गर्नुपर्दछ। मनुष्य मात्रै होइन, हात्ती, घोडा र अन्य पशुहरूलाई पनि त्यस दिन घाँस पानी इत्यादि दिइँदैन, उनीहरूले पनि खान पाउँदैनन्। त्यसैले मनुष्यले त एकादशीका दिन खाने किसिमको कल्पना पनि गर्नु हुँदैन। त्यसैले यस राज्यमा तपाईं नबस्नुहोस्, यो दरबारमा नबस्नुहोस्, यहाँबाट निस्केर अन्तै कतै जानुहोस् र मनलाई दृढ गर्नुहोस्, धैर्य धारण गर्नुहोस्। यसरी चन्द्रभागाले सम्झाउनु भयो। तर शोभनले भन्नुभयो, चन्द्रभागा, तिमीले साँच्चै कुरा भन्यौ, यस देशमा बस्दाखेरि अथवा यस दरबारमा बस्दाखेरि मैले एकादशीको व्रत धारण गर्नै पर्छ, केही पनि खानु हुँदैन। अब यहाँबाट भागेर बाहिर कतै गए म एकादशीको व्रत नगरेर खाने हुन्छु। तर ठिकै छ, संयोगले ससुरालीमा आएर एकादशीको व्रत गर्ने यस्तो सौभाग्य मलाई प्राप्त भएको छ, त्यसैले म एकादशीको व्रत गर्छु। दैवले जे जस्तो विधान गरेको छ त्यस्तै त्यस्तै हुन्छ। त्यसैले जे दैवको विधान होला, मेरो भाग्यमा जे जस्तो लेखिएको होला त्यस्तै अवश्य हुनेछ। म यो उत्तम व्रत अवश्य पनि गर्नेछु भनेर ती शोभनले पनि एकादशीको व्रत गर्ने निश्चय गर्नुभयो। भोलिपल्ट रमा एकादशीको दिन जब आएको थियो, अब शोभनले पनि स्नान इत्यादि गरेर अत्यन्त पवित्र भएर एकादशीको व्रत धारण गर्नुभयो।
तर ज्यादै कमजोर हुनुभएको हुनाले उहाँ भोक प्यासले व्याकुल हुनुभएको थियो र कसरी यो दिन बित्ला भन्ने यस्तो विचार गर्दै गर्दै छटपटाउँदै शोभन बस्नुभयो त्यो दिन। र यसरी सूर्य पनि अस्त हुनुभयो, अस्ताचलमा गएर सूर्य अस्ताउनु भयो र जब रात्रिको समय सुरुवात भएको थियो सारा भगवानका भक्तहरू, भगवान श्रीकृष्णका भक्तहरू, भगवान नारायणका भक्तहरूका लागि त्यो रात ज्यादै हर्षको रात भयो। किनभने अब रात्रिका समयमा जागरण गरेर सारा भक्तहरू, भगवानका जो अनुयायीहरू हुनुहुन्छ उहाँहरू भगवानको गुण कीर्तन गर्दै, भगवानका दिव्य नामहरू जप्दै, भगवानका भजनहरू गर्दै रात्रिमा जागरण गर्नुहुन्छ। त्यसैले सारा रातभरि भगवानका गुणानुवादहरूको कीर्तन गरेर हरि पूजामा संलग्न भएर सम्पूर्ण भक्तहरू, वैष्णवहरू हर्षित हुनुभयो। उतातिर शोभनलाई ज्यादै भोकले सताउँदै गयो र भोलिपल्ट सूर्य नउदाइकन नै शोभनको मृत्यु भएछ। राजाले राजयोग्य चन्दन इत्यादिका दाउराहरूको व्यवस्था गर्नुभयो र ती आफ्ना ज्वाइँ शोभनको दाह संस्कारहरू गरिदिनुभयो। महाराज मुकुटले सती जानबाट रोक्नु भएको हुनाले चन्द्रभागा जुन राजकुमारी हुनुहुन्थ्यो उहाँ सती जान पाउनु भएन र यसरी शोभनको औषधिक सारा काज क्रियाहरू सम्पन्न गरेर अब चन्द्रभागा पिताजीकै दरबारमा माइतमा नै उहाँ रहन लाग्नुभयो। र यतातिर शोभनले जुन रमा एकादशीको व्रत गर्नु भएको थियो भोकै बसेर, त्यो व्रतको प्रभावले गर्दाखेरि मन्दराचल पर्वतको शिखरमा रहेको जुन अत्यन्त सुन्दर देवपुर थियो त्यो देवपुरमा गएर उहाँ चाहिँ बस्न पाउनुभयो। शोभनले ज्यादै उत्तम ठाउँ थियो देवपुर र त्यहाँ कुनै किसिमका शत्रुहरूको आक्रमण हुन सक्दैन थियो। असंख्य असंख्य गुणहरूले परिपूर्ण भएको, विभिन्न किसिमका रत्नहरूले युक्त भएको, वैडूर्य मणिहरू जडिएका सुनका खम्बाहरूले युक्त भएको त्यस्तो किसिमको दिव्य दरबारमा उहाँ चाहिँ बस्नु भएको थियो, जहाँ स्फटिक मणिका ती खम्बाहरू थिए। त्यस्तो किसिमको दिव्य दरबारमा उच्च सिंहासनमा आसीन भएर सेतो छाता ओढाइएको थियो, सेता चमरहरूले उहाँको सेवा गरिएको थियो। यसरी शिरमा मुकुटहरू लगाउनु भएको, कानमा कुण्डलहरू लगाउनु भएको, रत्नका मालाहरू लगाउनु भएको, केयूर नामको मालाहरूले श्रृंगार गरिएका ती शोभन त्यहाँ बस्नु भएको थियो, जसलाई गन्धर्वहरूले स्तुति गरिरहनु भएको थियो, अप्सरा समूहले सेवा गरिरहनु भएको थियो। र मानव शोभन कस्तो भन्दाखेरि दोस्रो इन्द्र जस्तो, अर्को इन्द्र जस्तो गरेर अत्यन्त सुशोभित भएर यसरी शोभन त्यहाँ बस्नु भएको थियो र त्यो पुरमा अत्यन्त सुखपूर्वक उहाँ बस्नुभयो। दैव संयोगको कुरा हो। मुचुकुन्द महाराजको जुन राज्यका एकजना ब्राह्मण हुनुहुन्थ्यो सोम शर्मा, ज्यादै तपस्वी ब्राह्मण हुनुहुन्थ्यो र उहाँ आफ्ना तपस्याले गर्दाखेरि विभिन्न लोकहरूमा घुम्नुहुन्थ्यो र पृथ्वीका सारा तीर्थहरू भ्रमण गर्दै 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 उहाँ त्यो देवपुरमा पुग्नु भएछ। एकपटकको कुरा हो। देवपुरमा पुग्दाखेरि आफ्नै महाराज मुचुकुन्दका ज्वाइँ शोभन अत्यन्त सुशोभित भएर स्वर्गीय गतिले युक्त भएर त्यो देवपुरमा बसेको जब उहाँले देख्नुभयो, ती शोभनका नजिकमा जानुभयो। शोभनले पनि हत्तपत्त सिंहासनबाट उठेर ब्राह्मणलाई चिन्नु भएछ, नमस्कार गर्नुभयो र आफ्ना ससुरा त्यसैगरी पत्नी इत्यादिको सारा कुशल मंगल प्रश्नहरू पनि शोभनले त्यहाँ राख्नु भएको थियो। सोम शर्माले बताउनु भयो, हे शोभन, हजुरको ससुरा पनि ज्यादै मंगलमय रूपमा रहनु भएको छ, हजुरकी पत्नी चन्द्रभागा पनि कुशल हुनुहुन्छ, सबैतिर उहाँको राज्यमा नै कुशलता छाएको छ। अब यहाँ आफ्नो वृत्तान्त बताउनुहोस् भनेर ती सोम शर्माले जब शोभनलाई सोध्नु भएको थियो, हे गुरुदेव, हे द्विजेन्द्र, हजुरलाई म के बताऊं, जुन रमा नाम गरेकी एकादशी जो कार्तिक महिनाको कृष्ण पक्षमा पर्दछिन्, ती एकादशीको व्रतको प्रभावले गर्दाखेरि
मैले यो अद्भुत यस्तो किसिमको शहर प्राप्त गरेँ, यस्तो शहरको दिव्य महलमा राज सिंहासनमा बस्ने यस्तो मौका मैले प्राप्त गरेँ। तर मलाई के लाग्छ भन्दाखेरि मैले त्यति श्रद्धापूर्वक रमा एकादशीको व्रत गरेको थिइनँ। त्यसैले गर्दाखेरि यो अटल छैन, यो पूर्ण अटल छैन, यो ध्रुव छैन, यो अविनाशी छैन जस्तो मलाई लागिरहेको छ। हे द्विजेन्द्र, हजुरले यसलाई कसरी यो अटल हुन सक्छ, यो ध्रुव हुन सक्छ, अविनाशी हुन सक्छ, त्यो कुरो हजुरले गर्नुहोस् भनेर जब यसरी प्रार्थना गर्नुभएको थियो, ती शोभनले, ती सोम शर्मा नाम गरेका ब्राह्मण भन्नुहुन्छ, हे शोभन, हजुरले जुन कुरा भन्नुभयो त्यो ठिकै छ। हजुरकी अत्यन्त शील स्वभाव गुणले परिपूर्ण भएकी जो चन्द्रभागा पत्नी हुनुहुन्छ, ती पत्नीले चाहनुभयो भने यी देवपुरलाई अवश्य पनि उहाँले ध्रुव बनाउन सक्नुहुनेछ, अविनाशी बनाउन सक्नुहुनेछ। त्यसैले गर्दाखेरि म यो कुरो चन्द्रभागालाई लगेर सुनाउने छु भनेर शोभनबाट विदा भएर ब्राह्मण फर्केर दरबारमा नै आउनुभयो र ती चन्द्रभागा राजकुमारीलाई गएर उहाँले सम्पूर्ण वृत्तान्तहरू सुनाउनु भयो। चन्द्रभागा पहिले त छक्क पर्नुभयो, के यी ब्राह्मणले साँच्चीकै प्रत्यक्ष कुरा गर्नुभएको हो अथवा सपनाको कुरा बताइरहनु भएको छ जस्तो उहाँलाई लाग्यो। र त्यस पछाडि चन्द्रभागालाई विश्वास होस् भनेर ती सोम शर्मा नाम गरेका ब्राह्मणले चन्द्रभागालाई पनि लिएर त्यहाँबाट उत्तरतिर जानुभयो र ती दुवै पति पत्नीलाई संयोग गराउने यस्तो किसिमको निश्चय गरेर सोम शर्माले मन्दराचल पर्वतको नजिकमा जहाँ वामदेव ऋषिको आश्रम थियो, त्यो वामदेव ऋषिको आश्रममा लिएर जानुभयो चन्द्रभागालाई। र सोम शर्माले वामदेव ऋषिलाई जब सम्पूर्ण कुराहरू बताउनु भएको थियो, सारा वृत्तान्तहरू वामदेव ऋषिले जब सुन्नु भएको थियो, उहाँले दिव्य दिव्य वेदका मन्त्रहरूद्वारा अभिमन्त्रित गरेर चन्द्रभागालाई जब अभिषेक गर्नुभयो, चन्द्रभागाले दिव्य देह प्राप्त गर्नुभयो, दिव्य गति पनि उहाँले प्राप्त गर्नुभयो ती मन्त्रका प्रभावले। र त्यसै गरी चन्द्रभागाले पनि श्रद्धापूर्वक एकादशीको व्रत धारण गर्नुभएको तिनै पुण्यले गर्दाखेरि उहाँले दिव्य गति प्राप्त गर्नुभयो, दिव्य देहको उहाँले प्राप्ति गर्नुभयो। र त्यस पछाडि उहाँ चाहिँ देवपुरमा पुग्नु भएछ, जहाँ आफ्ना पति शोभन बस्नु भएको थियो, शोभनले राज्य गर्नुभएको थियो। त्यस ठाउँमा उहाँ पुग्नुभयो। आफ्नी प्रियालाई आएको देखेर ज्यादै हर्षित हुनुभयो शोभन र आफ्नो देब्रे भागमा उहाँले चाहिँ चन्द्रभागालाई बसाउनु भयो र हर्षले गदगद भएकी ती चन्द्रभागालाई अब पतिले जब स्वागत सत्कार गर्नुभएको थियो, त्यस पछाडि चन्द्रभागा भन्न लाग्नुभयो, हे पति देवता, हजुरले जुन पुण्यले यसरी दिव्य देवपुर प्राप्त गर्नुभएको छ, मसँग पनि यसरी एकादशीका पुण्यहरू प्रशस्त भएको कारणले गर्दाखेरि, किन भन्दाखेरि म जब पिताजीको दरबारमा 8 वर्ष पुगेकी थिएँ, त्यस पछाडि मैले पिताजीको दरबारमा रहेर सारा एकादशीका व्रतहरू विधि पूर्वक पालन गरेकी थिएँ, सारा व्रतहरू लिएकी थिएँ। त्यसले गर्दाखेरि ती सारा एकादशीको व्रतको पुण्यद्वारा म यस लोकलाई, यो पुरलाई अविनाशी बनाउने छु। एक कल्पसम्म सम्पूर्ण इच्छाहरू पूरा गर्न सक्ने त्यस्तो किसिमको समृद्धिशाली पुरको रूपमा यसलाई म परिणत गर्नेछु भन्ने यस्तो निश्चय ती चन्द्रभागाले गर्नुभयो र आफ्ना पतिदेवलाई पनि उहाँले सुनाउनु भयो। र यसरी ती चन्द्रभागाले सारा एकादशीका पुण्यहरूको दिव्य प्रभावद्वारा त्यस लोकलाई दिव्य भोगले युक्त भएको, त्यसै गरी दिव्य रूपले परिपूर्ण भएको, दिव्य दिव्य मणिमाणिक्यले युक्त भएको यस्तो किसिमको त्यो पुर तयार गर्नुभयो। र यसरी ती चन्द्रभागा अहिले पनि शोभनका साथमा, आफ्ना पतिका साथमा, आफ्ना स्वामीका साथमा रमण गरेर त्यो देवपुरमा रहनु भएको छ। हे महाराज युधिष्ठिर, जसले यसरी रमा एकादशीको श्रद्धापूर्वक भक्तिपूर्वक पालना गर्दछन् भने यी एकादशी चिन्तामणि जस्ता, जे चितायो त्यो सारा पूरा गर्ने मणि जस्ता एकादशी
भएका हुनाले कामधेनु जस्तै जति दुहे पनि दूध दिइरहने, सम्पूर्ण वस्तुहरू प्रदान गरिरहने, सम्पूर्ण आकांक्षा मनोकांक्षाहरू पूरा गरिरहने त्यस्ता एकादशी छन् रमा एकादशी। त्यसैले यी एकादशीको व्रत श्रद्धा भक्तिपूर्वक हामी सबैले गर्नुपर्दछ भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भयो। जो यी एकादशीका व्रतहरू गर्दछन् भने ती मान्छेहरूलाई भाग्यमानी भन्नुपर्दछ, किनभने जसले यी रमा एकादशीका व्रत धारण गर्दछन्, यी एकादशीको श्रद्धा भक्तिपूर्वक पालना गर्दछन् व्रतलाई भने ठूला ठूला ब्रह्म हत्या आदि गरेका पापहरू भए पनि उनीहरूका चाहिँ नष्ट भएर जान्छन्। यसमा कुनै किसिमको शंका गर्नु पर्दैन र शुक्ल पक्षको होस् अथवा कृष्ण पक्षको होस्, दुवै किसिमका पक्षका एकादशीहरू उत्तिकै पुण्यदायी छन्। कुनै किसिमको भेदभाव गर्नु हुँदैन ती व्रतीहरूले। र जसले जो मनुष्यहरूले यसरी दुवै किसिमका पक्षका एकादशीहरू पालना गर्नुहुन्छ, एकादशीको व्रत गर्नुहुन्छ भने भुक्ति मुक्ति दुवै फल उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। किनभने गाई कालो होस् अथवा सेतो होस्, दुवैबाट प्राप्त हुने दूध उस्तै हुन्छ, अमृतमय दूध प्राप्त गर्न सकिन्छ। त्यसैगरी कृष्ण पक्षका अथवा शुक्ल पक्षका एकादशी समान पुण्य प्रदान गर्ने यस्ता किसिमका एकादशी रहेका छन्। त्यसैले यी रमा एकादशी कृष्ण पक्षका एकादशी हुन्। यी एकादशीलाई पनि अत्यन्त श्रद्धा भक्तिपूर्वक व्रत गर्नुपर्दछ, महात्म्यहरू श्रवण गर्नुपर्दछ। जसले यी एकादशीको व्रत गर्यो, यी एकादशीका व्रत महात्म्य कथाहरू सुन्यो भने पनि उसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। अन्तमा भगवत लोकमा, विष्णु लोकमा, नारायण लोकमा त्यस्ता भक्तहरूले बस्ने यस्तो किसिमको सौभाग्य प्राप्त गर्दछन्। मृत्यु लोकमा फेरि कहिले पनि फर्केर उनीहरूले आउनु पर्दैन, जन्म मृत्युको चक्रमा उनीहरूले जानु पर्दैन। त्यसो भएको हुनाले यी रमा एकादशीको व्रत हामी सबैले श्रद्धा भक्तिपूर्वक पालना गर्नुपर्दछ। किनभने जुन भगवान लक्ष्मीपतिका चरणारविन्दका सेवा गरिने यी एकादशी हुन्, जसमा भगवान गदाधरको पूजा गरिन्छ, जसमा भगवान श्रीकृष्णको पूजा गरिन्छ, जसमा भगवान नारायणको पूजा गरिन्छ, त्यस्ता भगवानको पूजा गरिने भएकी यी एकादशी हुनाले यी एकादशीको सेवा, यी एकादशीको व्रत हामी सबैले पालन गर्नुपर्दछ। किनभने भगवानका चरणारविन्दबाट नै भगवती गंगाजी प्रकट हुनुभयो, जसले संसारलाई पवित्र बनाउनु भएको छ। त्यसैगरी जुन भगवानको नाम लिँदाखेरि, भगवानको पूजा गर्दाखेरि, भगवानको आराधना गर्दाखेरि भगवान श्रीकृष्णको सम्मुख हुँदाखेरि नै यो संसारको भय समाप्त भएर जान्छ। यसरी भगवानतिर सम्मुख गराउने, भगवानसँग नजिक बनाउने जुन एकादशी छन् यी रमा एकादशीलाई हामीले श्रद्धा भक्तिपूर्वक पालना गर्नै पर्दछ। किनभने जुन भगवानले सारा संसारको कल्याण गर्नका लागि, अनन्त ब्रह्माण्डको रक्षा गर्नका लागि ठूला ठूला राक्षसहरूलाई पनि समाप्त गर्नुभएको थियो, जसले चन्द्र र सूर्यलाई आफ्नो नेत्र बनाउनु भएको छ, त्यस्ता भगवानको पूजा गर्दाखेरि, त्यस्ता भगवानको दर्शन गर्दाखेरि, त्यस्ता भगवानको सेवा गर्दाखेरि संसारलाई हामीले सजिलैसँग पार गर्न सक्छौं। संसारको यो विषयको जन्जाललाई हामीले सजिलैसँग काट्न सक्छौं। त्यसैले भगवानको सेवा गरिने, भगवान श्रीकृष्णको उपासना गरिने यी एकादशीलाई हामीले सदा सर्वदा पालना गर्नुपर्दछ। त्यसमा पनि रमा एकादशीको विशेष महत्व भएको हुनाले जो भगवती महालक्ष्मीको साक्षात नाम रमा हो, त्यस्तो भगवती महालक्ष्मीको उपासना गरिने, भगवती महालक्ष्मीको सेवा गरिने, भगवान नारायणको सेवा गरिने यी एकादशी भएको हुनाले यी एकादशीको व्रत हामी सबैले पालना गर्नुपर्दछ। जो दामोदर भगवान हुनुहुन्छ, जो गोविन्द भगवान हुनुहुन्छ, जसले यो संसार रूपी समुद्रलाई मन्थन गरेर यसरी संसारका सारा भयहरूलाई चाहिँ समाप्त गरिदिनु भएको छ, त्यस्ता करुणामय
भगवान श्रीकृष्णको उपासना गरिने हुनाले भगवान श्रीकृष्णको उपासनामा संलग्न बन्नका लागि हामी सबैले रमा एकादशीको व्रत गरौं, श्रद्धापूर्वक भक्तिपूर्वक भन्दै सम्पूर्ण दर्शकहरुमा म यही कामना गर्दछु। र यी एकादशीका जुन व्रत महात्म्य छन्, भगवान श्रीकृष्णका गुणानुवादले परिपूर्ण भएका यी व्रत महात्म्यलाई भगवान श्रीकृष्णकै चरणारविन्दमा म समर्पण गर्दछु। ओम नमो भगवते वासुदेवाय।